क्यों खास कुरा त्यो सबै कुरा भन्दिनुस् न वीरतामोर निवासी नारायण प्रसाद चौहानको छोरा उद्धव चौहानले चाहिँ कन्सल्टेन्सी खोलेर चाहिँ केटाहरूलाई चाहिँ पढाउन विदेश पठाउँछु भनेर भनेको थियो अनि पैसा लिएर हाम्रो चाहिँ टिकट सिकट बेहाल बनाएर त्यहाँदेखि गायब भएको पछि उसलाई चाहिँ धेरै समयपछि खोज तलास गर्दा सारा केटाहरू लगाएर भेटेर समातेर ल्याएर कागज गरायो तिर्छु भन्यो उसको बाबु र आमाले पनि कागज गरेको छ उसको मामा पर्ने छन् एकजना वृद्धमा उनले पनि कागजमा सही गरेको छ मेरो भान्जालाई तिर्छ मेरो भान्जालाई चाहिँ यसरी थाना चौकी नगरिदिनु के भन त उसले जस्तो अरूलाई पठाउन सक्ने तपाईँको छोरा र केही व्यक्तिलाई चाहिँ उसले पठाउन नसक्ने कारण के रहेछ के भयो भने हामीले अन्तिम अवस्थामा पैसा बुझाइसकेपछि ठ्याक्क त्यो गयो पैसा लिएर म काठमाडौँ जान्छु अनि तपाईँ भाइलाई पनि बोलाउँछु अनि त्यहीबाट टिकट काटेर तपाईँहरू तयार हुनुहोस् भनेपछि त्यो गायब भयो त्यसपछि सम्पर्कमै आएन यो कागज होइन यो चाहिँ बिर्तामठ नगरपालिका वार्ड नम्बर 2 चारपानेमा गरिएको कागज रहेछ र यो कागजमा चाहिँ तपाईँहरूले कति यो 1,75,000 कागज बनाउनु भएको यो चाहिँ दुईजनाको छ यहाँ चाहिँ बिर्तामठ आयो भन्ने कुरा सुनेपछि त्यही हाम्रा ख्यामुप्रेती बबिन काफले लगायतका म रमेश उप्रेती धेरै 8-9 मान्छेहरूले चाहिँ उनलाई रातभरि खेदेर कुन घरमा छ भनेर बोलाएर लगेर थानामा राख्यौँ राति नै थानामा राखेर रातभरि थानामा राखेर भोलिपल्ट बिहान कागज गर्न खोज्दा अब यसलाई चाहिँ यो ठगी मुद्दामा यसलाई चाहिँ जेल हाल्ने गरी मुद्दा चलाउँ भन्दा उसको मामाले चाहिँ आएर मामा र बाउ आएर यहाँ कागजमा नाम छ युवराज डाँगी उसले चाहिँ अनि होइन यसो नगरौँ हामी पैसा तिर्छौँ हामी चार पाँच लगभग 15 दिन अगाडि एकपल्ट सम्पर्क आएको थियो त्यसले के भन्यो भने त्यसरी यसरी मिडियामा जानुहुनेछ तपाईँहरूको तपाईँको छोरालाई चाहिँ मैले मार्नलाई सुपारी दिइसकेको छु तपाईँको छोराको ज्यान तलमाथि अब म गरिदिन्छु भनेर धम्की पनि दिएको छ तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शकबिन स्वागत छ तपाईँ बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ दर्शकबिन आज हामीलाई भेट्नको लागि झापाबाट एकजना बुवा आउनुभएको छ खास गरी उहाँको छोरालाई विदेश पढ्नको लागि पठाइदिन्छु भन्दै एकजना ठगले पैसा लिएर सम्पर्कविहीन भइसके पछाडि आज 4 बितिसक्दा पनि त्यो ठगले पैसा फिर्ता नदिएकै कारण उहाँ आज यसरी मिडियामा आउनुभएको छ बाँकी कुरा के रहेको छ हामी उहाँसँग नै जान्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ नमस्कार नमस्कार तपाईँको परिचय दिनुहोस् न म देवी काफले बिर्तामोड 2 चारपाने तपाईँ आज तपाईँको भन्दा पनि छोराको समस्या लिएर आउनुभएको छ होइन हो के हो खास कुरा त्यो सबै कुरा भनिदिनुहोस् न बिर्तामोड निवासी नारायण प्रसाद चौहानको छोरा उद्धव चौहानले चाहिँ कन्सल्टेन्सी खोलेर चाहिँ केटाहरूलाई चाहिँ पढाउन विदेश पठाउँछु भनेर भनेको थियो अनि त्यही क्रममा हाम्रो छोराले बबिन काफले र एकजना छिमेकी खेम प्रसाद उप्रेतीले चाहिँ हामी पनि जान्छौँ भनेपछि उनीहरू पैसा बुझाए पैसा बुझाएपछि केही साथी गए तर हाम्रो छोरालाई चाहिँ उसले लगेन हाम्रो चाहिँ पैसा डुबाइदियो भनेको 4 अगाडि 4 अगाडि 4 अगाडि हाम्रो सबैसँग पैसा लियो अरू केटाहरू गए अब हाम्रोलाई पनि लैजा लैजा भन्दा भन्दै पैसा लिएर हाम्रो चाहिँ टिकट सिकट बेहाल बनाएर त्यहाँदेखि गायब भएको पछि उसलाई चाहिँ धेरै समयपछि खोज तलास गर्दा सारा केटाहरू लगाएर भेटेर समातेर ल्याएर कागज गरायो तिर्छु भन्यो उसको बाबु र आमाले पनि कागज गरेको छ उसको मामा पर्ने छन् एकजना वृद्धमा उनले पनि कागजमा सही गरेको छ मेरो भान्जालाई तिर्छ मेरो भान्जालाई चाहिँ यसरी थाना चौकी नगरिदिनु भनेर भनेको कारणले गर्दाखेरि कागज गरेर भागेको भागेछ आजसम्म सम्पर्कमै आएको छैन जस्तो तपाईँको छोराको नाम के हो बबिन काफले अनि तपाईँको छोरालाई विदेश पठाइदिन्छु भन्ने विदेश पठाइदिनु भन्ने उद्धव चौहान भन्ने वीरतामोडको बिर्तामठ घर होइन भनेपछि अरूलाई चाहिँ पठायो तपाईँको छोरालाई चाहिँ पठाएन केही मध्ये ती पैसा लिएका मध्ये केही एक दुईजनालाई चाहिँ अब पठायो हाम्रो लगायत धेरै साथी केटाहरूलाई चाहिँ पठाएन अनि के भन त उसले जस्तो अरूलाई पठाउन सक्ने तपाईँको छोरा र केही व्यक्तिलाई चाहिँ उसले पठाउन नसक्ने कारण के रहेछ
के भयो भने हामीले अन्तिम अवस्थामा पैसा बुझाइसकेपछि ठ्याक्क त्यो गयो पैसा लिएर म काठमाडौँ जान्छु अनि तपाईँ भाइलाई पनि पठा बोलाउँछु अनि त्यहीबाट टिकट काटेर तपाईँहरू तयार हुनुहोस् भनेपछि त्यो भा गायब भयो त्यसपछि सम्पर्कमै आएन। दुई वर्ष तिन वर्षपछि उसलाई समातेर जबरजस्ती भागेर गुन्डा लगाएर हामीलाई नै गुन्डा लगायो उसले। त्यसपछि चाहिँ अनि कसो कसो गरेर हामीले पक्रेर उसलाई थानामा राखेर कागज गरायौँ हामीले। ठिक छ, यो कागजहरू देखाइदिनुहोस् न एकचोटि है मजाले। तपाईँले लिएर आउनुभएको यो कागज होइन, यो चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 चारपानेमा गरिएको कागज रहेछ। र यो कागजमा चाहिँ तपाईँहरूले कति यो 1,75,000 कागज बनाउनु भएको, यो चाहिँ दुईजनाको छ यहाँ चाहिँ को दुईजना? एकजना ख्याम उप्रेती भन्ने बिर्तामोड 2 चारपानेकै भाइ छन्। उसको चाहिँ पैसा फिर्ता दियो? खोइ अब ऊ पनि छैन भन्छ, म अस्ति पनि हामी उसलाई खोज्न गयौँ, ऊ यो भाइ पनि गएको थियो हामीसँग, मेरो पनि बाँकी नै छ भनेर उसले पनि भनिरहेछ। यो कागज चाहिँ कहिले गर्नुभएको? यो लगभग 4 वर्ष अगाडि गरेको। 4 वर्ष अगाडि? अगाडि भनेको तपाईँको छोरालाई विदेश पठाइदिन्छु भनेर उसले पैसा लियो, पैसा लिइसके पछाडि पठाउन सकेन होइन, त्यस पछाडि ऊ गायब भयो। गायब भएको कति समय पछाडि तपाईँहरूले भेटेर यो कागज बनाउनु भयो? लगभग यो उसलाई हामीले 75 साल 7/28/26 गते राति उसलाई चाहिँ बिर्तामोड आयो भन्ने कुरा सुनेपछि त्यही हाम्रा ख्याम उप्रेती, बबिन काफले लगायतका म, रमेश उप्रेती धेरै 8-9 जना मान्छेहरूले चाहिँ उसलाई रातभरि खेदेर कुन घरमा छ भनेर बोलाएर लगेर थानामा राख्यौँ। राति नै थानामा राखेर रातभरि थानामा राखेर भोलिपल्ट बिहान कागज गर्न खोज्दा अब यसलाई चाहिँ यो ठगी मुद्दामा यसलाई चाहिँ जेल हाल्ने गरी मुद्दा चलाउँ भन्दा उसको मामाले चाहिँ आएर मामा र बाउ आएर यहाँ कागजमा नाम छ युवराज डाँगी, उसले चाहिँ अनि होइन यसो नगरौँ पैसा तिर्छौँ हामी भनेर भन्दा उ न मामाले पनि अहिलेसम्म भान्जालाई सम्पर्कमा गराएनन्। उनका मामालाई सोद्धा पनि अब हामीले धेरैको पैसा तिरेको छ, तपाईँहरूको पनि तिर्छु भनेको छ उसले भन्नुहुन्छ। उहाँलाई सोध्न जाँदा 4 वर्ष उहाँकै कारणले पनि हामीले कारवाही अगाडि बढाउन रोकिरहेको थियौँ। भनेपछि अहिले मामाले चाहिँ के भन्नुहुन्छ, यो साँची बस्ने मामा बुवा होइन, त्यति बेला पक्राउ परेको बेला मुद्दा नचलाइदिनु भनेर उहाँहरूले साँची बसेर कागज गर्नुभयो, अनि अहिले चाहिँ उहाँहरूको प्रतिक्रिया के? मामा अब बाउसँग त कति 4 वर्ष अगाडि भेट भएको, त्यसपछि यो कागज गरेपछि भेटै भएको छैन, बाउ पनि कहाँ छन् थाहा छैन। सायद बाउ र छोरा एकै ठाउँ भन्ने काठमाडौँमा छन्, बिहा गरेर बसिरहेछ भनेर हल्ला पनि आइरहेछ। घरमा जाँदाखेरि घरमा मान्छे हुँदैन, कतिले चाहिँ यहीँ घरमै छ गाउँमै छ भनेर भन्छन्। अनि ती मामा पनि आएर उकास्न खोज्दाखेरि मामाले पनि यो कागज गर्छ उसले तिर्छ, सबैको पैसा तिर्छ उसले, अब यसलाई चाहिँ ठगी मुद्दामा चाहिँ नगरौँ भन्ने खालको सहमति भयो र कागज गरियो। पछि यो कागज मामालाई पनि थाहा छ, दिन्छ दिन्छ तपाईँको पैसा दिन्छ भन्दा भन्दै भन्दा भन्दै आज भन्छ 2 महिनापछि फोन लागेको छैन, मसँग पनि रिसाएको छ, फोनै डराएर फोनै गर्दैन भन्नुहुन्छ मामा। मामाले पनि अन्तिममा चाहिँ अब 4 वर्षपछि चाहिँ उहाँले पनि होइन जेसी गर्नुहोस् अब उसले मलाई नै केही दिएको छैन, उसले आफै त्यति बेला साँची प्रमाण बस्नुभयो तर अब अहिले जेसुकै गर्नु जेसी गर भन्नुहुन्छ अब। अनि जस्तो यो कानुनी हिसाबले नि साँची प्रमाण बस्नेलाई पनि त तानिन्छ नि, त्यो प्रक्रियामा चाहिँ तपाईँहरू जानुभएको छैन? होइन, प्रक्रिया चाहिँ हामी त्यतिखेर नै जान्थ्यौँ होइन, 1 वर्षपछि नै जान्थ्यौँ। ती मामाको कारणले गर्दा युवराज डाँगी जो बिर्ताउन बस्नुहुन्छ उहाँको कारणले होइन तिर्छ, तपाईँको पैसा पनि तिर्छ, तपाईँ कसैको पैसा खानु हुँदैन, उहाँकै विरुद्ध पनि जानुपर्ने भने जस्तो साँची प्रमाण बस्नु पनि त एउटा होइन, उसले नतिरेको खण्डमा हामी छौँ भन्ने आधार हो नि त, त्यो आधारको हिसाबमा तपाईँहरू कहीँ जानुभएको छैन यो कागज लिएर? अब यो अन्तिम हद भयो होइन, ती मामा पनि अब प्रतिष्ठित व्यक्ति हो, उनकै कारणले पनि होइन, चिन्जानकै मान्छे हुन्, ऊ पनि प्रतिष्ठित नै व्यक्ति हो, त्यसो नगर्लान् भान्जालाई बोलाएर पैसा तिराउलान् भन्ने हामीले लागिरहेको थियो। तर ती मामाले पनि अब होइन अब तपाईँहरू यसो गर्नुभयो उसो गर्नुभयो अब जे जे गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो अहिले आएर, अनि त्यही भएर हामीले चाहिँ अब बाध्य भएर कफन बाँधेर टाउकोमा कफन बाँधेर युद्धमा निक्लिनुपर्ने अवस्था आज है। भनेपछि जस्तो नि यो पैसाको कागज गर्ने बेलामा जो व्यक्तिले होइन कन्सल्टेन्सी चलाउँथ्यो त्यो व्यक्तिले के भन्यो त, किन पठाउन सकिनँ अथवा भनौँ के समस्याले गर्दाखेरि त्यस्तो केही भन्यो? त्यसको केही कारण छैन, केही उसले केही अहिलेसम्म पनि मैले
किन पठाउन सकिनँ तपाईँको छोरालाई भनेर फोनमा पनि भनेको छैन उसले, भागेको भागेको छ, पैसा खायो भाग्यो। यो कागज गर्दाखेरि चाहिँ उसले के भन, होइन म तिर्छु मात्रै भन्यो उसले, मैले यो कारणले पठाउन सकिनँ भाइलाई भनेर उसले भनेन, कारण खोलाएको छैन। ठिक छ, र तपाईँले लिएर आउनुभएको कागजमा चाहिँ यो चाहिँ तपाईँहरूले पैसा दिँदाखेरि गरेको कागज होइन, तपाईँलाई दिएको रिसिभिङ द पेमेन्ट भनेर यो तिनवटा कागज उहाँलाई उहाँको छोरालाई दिएको रहेछ, र यो तिनचोटि गरेर पैसा दिएको हो तपाईँहरूले, तिनचोटि यो एउटा 50,000 होइन, र अर्को यो कति छ यहाँ 1,00,000 है, अनि यो 4,00,000 4,50,000 यो चाहिँ जस्तो बन्डेज इन्टरनेसनल काउन्सिलिङ एन्ड भिजा सर्भिस यही नामको चलाउँथ्यो, त्यही नामको चलाउँथ्यो वृत्तमा रोडमा, त्यो अतिथि सदन रोडमा यो अफिस थियो, यही नाममा चलाउँथ्यो। तपाईँहरूले जस्तो तपाईँहरू बाहेक अरू कतिजना सम्पर्कमा हुनुहुन्छ? त्यस्ता त हामीले यो कागज गर्दाखेरिका र हामीले खोज्दा त्यो सैकडौँ मान्छे छन् उसका, 50,000 मान्छे उसका पछि लाग्छन् अब यसरी कारणले गर्दाखेरि, यो भिडियो आइसकेपछि उसका 100 करोड मान्छेलाई उसका पछि लाग्छन्, अब ती सबै लागेर चाहिँ हामी खोज्ने तयारीमा छौँ। अब को को आउँछन् सम्पर्कमा त्यो तपाईँले हामीलाई थाहा छैन, कहाँ छन् यो व्यक्ति केही थाहा छ? होइन, कोही विदेश गयो भन्छन्, कोही नेपालमै छ भन्छन्, अब तपाईँहरूकै माध्यमबाट पनि यो मान्छेलाई चाहिँ खोज्नु पऱ्यो। हामी जस्ता धेरै को करोडौँ रुपियाँहरूले डुबाएको छ, कतिको घरबार उठेको छ, हाम्रो पनि अब ब्याजको पैसा अब 4 वर्ष भइसक्यो, हामीलाई पनि साहुले चाहिँ अब घरबार हाम्रो पनि जान आँटिसक्यो। सम्पर्कमा छैन यो व्यक्ति? छैन छैन, एक दिन भर्खरै यो 4-5 लगभग 15 महिना दिन अगाडि एकपल्ट सम्पर्क आएको थियो, त्यसले के भन्यो भने त्यसरी यसरी मिडियामा जानु भन्दैछ, तपाईँको छोरालाई चाहिँ मैले मार्नलाई सुपारी दिइसकेको छु, तपाईँको छोराको ज्यान तलमाथि अब म गरिदिन्छु भनेर धम्की पनि दिएको छ। त्यो धम्की उसलाई मैले फोन उठाएर फेरि अर्कोचोटि उसलाई राम्ररी कुरा गरौँ भन्दा हुँदै फोन टक्क काटेर अहिलेसम्म बेपत्ता भइरहेको छ। र फोके पनि दर्शकबिन, यो विषयको हामीले होइन उहाँहरूसँग कुराकानी गर्दै गर्दाखेरि योभन्दा अगाडि पनि हामीसँग कुराकानी भएको थियो, र सम्बन्धित व्यक्ति जसले पैसा लिएका थिए ती व्यक्तिलाई हामीले यो कुराको जानकारी गरायौँ, तर उहाँले बेवास्ता गर्नुभयो, मैले पैसा दिइसकेको र म कानुन अनुसार चल्छु भनेर उल्टो उहाँले धम्काउन खोज्नुहुन्छ, र उहाँले पैसा दिइसकेको हो भने जसरी पैसा लिँदाखेरिका आधार प्रमाणहरू छन्, दिँदाखेरिका पनि त पक्कै होला नि, त्यो कुराहरू देखाउनुहोस् न भन्दाखेरि चाहिँ उहाँले देखाउन सक्नु भएन। उहाँले तपाईँहरूलाई के पैसा दिइसकेको भन्नुहुन्छ, पैसा दिनुभएको छ? होइन, अब मलाई चाहिँ भनेको छैन उसले फोनमा, होइन, अब तपाईँहरू मात्र भन्यो होला, तर उसले पनि त मलाई भन्दा हुन्थ्यो नि, मैले यो यो ठाउँमा यति यति पैसा दिएको छु, यति दिएको छु भनेर भन्नु त पऱ्यो नि त। हो कि होइन दिएको, ऊबाट चाहिँ हामीले लिएको छैन, अन्त्यैबाट एकजना मान्छेको हातबाट चाहिँ लिएको छ। अब त्यो पैसा कसरी आयो भन्ने कुरा, अब उसको बाबुले एक दिन कागज गरेकोले गर्दाखेरि त्यो पैसा 1,00,000 चाहिँ हामीलाई दिएको छ, बाँकी पैसा उसले हामीलाई दिएको छैन। जस तपाईँहरूले 1,00,000 चाहिँ लिनुभयो? लिएको छ, अरू लिनुभएको छ? छैन। ठिक छ, अब तपाईँहरू कानुनी पाटामा पनि जानुहुन्छ, यता मिडियाबाट पनि जाने भनेर आउनुभयो होइन? होइन, अब विभिन्न स्रोतहरूको लिँदै अब श्रममा मुद्दा हालेर, अदालतमा मुद्दा हालेर उसलाई चाहिँ अब काठमाडौँबाट मुद्दा हालेर चाहिँ उसलाई कहाँ छ, अन्तर्राष्ट्रियमा छ भने पनि कुन देशमा गएको छ भन्ने चाहिँ अब श्रम मन्त्रालयबाट पत्ता लाग्छ होला सायद, अब त्यहाँ गएर सोधीखोजी गरेर हामी चाहिँ अन्तिम चरणमा मुद्दा हाल्ने होला, कानुनी पाटोबाट पनि जानु होला होइन। आधार प्रमाणको हिसाबमा हामीले यो कुराहरू मिडियामा राखिरहेका छौँ, र बाँकी कोही पीडित उहाँबाट हुनुहुन्छ र कोही ठगिएको हुनुहुन्छ भने तपाईँहरू पनि सम्पर्कमा आउनुहोला, ताकि तपाईँहरूलाई पनि हामीले सकेको सहयोग पक्कै पनि गर्नेछौँ, र जो व्यक्ति हुनुहुन्छ यति धेरै प्रमाण लिएर कोही पीडित आउँछ भने हामीले कुरा राख्नुपर्ने हुन्छ, तपाईँ सम्पर्कमा आउनुहोला र उहाँहरूको पैसा कहिले फिर्ता गर्ने त्यो कुराहरू पनि भन्नुहोला। तपाईँलाई त्यति धेरै पैसा त्यत्रो 4-4 वर्ष अगाडि दिएको अहिलेसम्म फिर्ता नगरेर उल्टो तपाईँ भागेर सम्पर्कविहीन भएर कहिलेसम्म लुक्ने, एक न एक दिन त पक्कै पनि उहाँहरूले भेट्नु नै हुनेछ, कानुनले तपाईँलाई समाउने नै छ, सम्पर्कमा आउनुहोला, पीडितको पैसा फिर्ता गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार।